एलिमेन्ट्री ग्रुप थ्योरी अन्तर्गत हामी क्वेसन नम्बर 5 डिस्कस गर्दैछौँ आज। हाम्रो क्वेसन नम्बर 5 मा हामीलाई दिएको छ लेट g इक्वल्स टु 1, -1, i, -i and the operation b of multiplication. नम्बर ए मा हामीले देखाउनु छ सो दैट g is closed under multiplication. नम्बर बी मा सो दैट the operation is associative. हामीले एसोसिएटिभ प्रपर्टी देखाउनु पर्यो। त्यस्तै नम्बर सी मा so that identity element and the inverse element exist. हामीले आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्ट एक्जिस्ट हुन्छ भनेर देखाउनु छ भने नम्बर डी मा चाहिँ माथिको ए बी सी को आधारमा जी ले ग्रुप बनाउँछ या बनाउँदैन भनेर हामीलाई क्वेसन आस्क गरेको छ, क्वेसन सोधिएको छ। अब हामीले यसको सोलुसन गर्दाखेरि फर्स्ट हामीले क्लोज देखाउनु पर्ने हुन्छ, क्लोज हुन्छ कि हुँदैन। क्लोज हुन्छ भनेर उसले देखायो भनेको कारणले गर्दा क्लोज देखाउनु पर्यो। दोस्रोमा हामी एसोसिएटिभ पनि देखाउँछौँ, तेस्रोमा आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्ट एक्जिस्ट भएको देखाउँछौँ भने चौथो नम्बरमा माथिको आधारमा एउटा कन्क्लुजन हामी लेख्ने गर्छौँ। त्यसको लागि हामी सोलुसनमा जी सेटलाई आधार मानेर यसको मल्टिप्लिकेसन टेबल हामीले सुरुमा अपरेट गर्छौँ। अब सोलुसनतर्फ हामी अगाडि बढौँ। अब जीलाई आधार मानेर हामीले मल्टिप्लिकेसन टेबल बनाउन सक्छौँ। त्यसकारणले गर्दा युजिङ मल्टिप्लिकेसन टेबल वी हेभ, यहाँ हामीले मल्टिप्लिकेसन टेबल बनाउन सक्छौँ। यो 1 -1 i र -i को मल्टिप्लिकेसन टेबल यहाँ देखाइएको छ। यो हामीले केलिज टेबलमा अगाडि नै डिस्कस गरिसकेको कारणले गर्दाखेरि यसको बारेमा सम्भवतः हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई थाहा भइसकेको छ कसरी मल्टिप्लिकेसन टेबल बनाउने भन्ने सन्दर्भमा। र यहाँ मल्टिप्लिकेसन टेबलबाट हामीले के देख्न सक्छौँ भने यहाँ रहेका जीमा रहेका जति पनि एलिमेन्टहरू छन् यो एलिमेन्टहरूको बीचमा अपरेसन गर्दा बाइनरी अपरेसन गर्दा अर्थात् बाइनरी अपरेसन मल्टिप्लिकेसन लगाउँदा आएका सम्पूर्ण एलिमेन्टहरू केमै पर्छन् त भन्दाखेरि जीमै पर्छन्। हामीले यो टेबलबाट देख्न सक्छौँ। त्यसकारणले गर्दा वी क्यान राइट फ्रम द table any x comma y belongs to g, then x binary operation y belongs to also g, so g is closed भनेको यसको मिनिङ के हो त भन्दाखेरि यहाँ जी मा रहेका जुनसुकै एलिमेन्टहरूको बीचमा पनि अपरेट गर्दा आउने एलिमेन्ट जी कै सेटको भएको कारणले गर्दाखेरि यसलाई हामी क्लोज प्रोपर्टी भन्न सक्छौँ, अर्थात् क्लोज प्रोपर्टी होल्ड भएको भन्न सक्छौँ। यसैले जी के भयो त भन्दाखेरि क्लोज्ड भयो। अब दोस्रोमा हामीले देखाउनु छ अपरेसन एसोसिएटिभ हुन्छ भनेर। अब एसोसिएटिभ प्रोपर्टी देखाउनको लागि हामीले तीनटाको बीचमा अपरेट गर्छौँ। सुरुमा दुईटाको बीचमा बाइनरी अपरेसन लगाएर फेरि अर्को तेस्रोको बाइनरी अपरेसन लगाउँदा आउने भ्यालु र सुरुका दुईवटाको बीचमा अपरेसन गर्दा आउने भ्यालुलाई फेरि अर्को थर्डसँग अपरेट गर्दा आउने भ्यालु बराबर भयो भने हामीले त्यस्तो अवस्थामा एसोसिएटिभ प्रपर्टी होल्ड भएको मान्न सक्छौँ। हामीले डिफिनेसनमै त्यही पढेर आइसकेका छौँ। त्यसकारणले गर्दाखेरि हामीले यहाँ तीनटा एलिमेन्ट लियौँ 1 -1 i, यो -1 र i को बाइनरी अपरेसन गर्दा मल्टिप्लिकेसनमा -i नै हुने भयो। फेरि 1 र -i को अपरेट गर्दाखेरि हामीले के देख्न सक्छौँ त भन्दाखेरि यो -i देख्न सक्छौँ। अब यसरी -i देखिसकेपछि फेरि हामी हेर्छौँ। अब अगाडिको दुईटालाई लिएर हामी हेरौँ 1 र -1 को बीचमा अपरेट गर्दाखेरि 1 टाइम्स -1 भनेको -1 र -1 इन्टु i यो दुईटाको बीचमा अपरेसन गर्दाखेरि -i आयो। अब हामीले यसरी नै कुनै x y z तीनटा लियौँ भने अब x र y बीचको अपरेट गर्दा आउने भ्यालु z सँग अपरेट गर्दा आउने मान र y र z को अपरेट गरी आएको भ्यालुलाई फेरि x सँग अपरेट गर्दा आउने मान यहाँबाट हामीले बराबर देख्न सक्छौँ। त्यसकारणले गर्दा हामीले के भन्न सक्छौँ भने सिमिलरली वी क्यान सो दैट फर एनी x, y बिलोङ्स टु g and x binary operation bracket y binary operation z equals to x binary operation y bracket z binary operation, this means the operation is associative in g. यसको मिनिङ के हो त भन्दाखेरि यो एसोसिएटिभ प्रपर्टी पनि होल्ड भयो। अब एसोसिएटिभ प्रपर्टी होल्ड भइसकेपछि हामी तेस्रो नम्बरमा जानेछौँ सीमा। अब हामी आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्ट एक्जिस्ट भएको देखाउन सक्छौँ। अब देखाउनु पर्ने छ हामीले यहाँ
त्यसको लागि आइडेन्टिटी देखाउनको लागि अब आइडेन्टिटीको डेफिनेसन हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि एलिमेन्ट र सँग कुनै अर्को एउटा एलिमेन्ट मल्टिप्लिकेसन गर्दा सेम त्यही एलिमेन्ट आउँछ भने हामी त्यसलाई आइडेन्टिटी एलिमेन्ट भनेर भन्न सक्छौँ। अब हामी हेरौँ यहाँ फ्रम द टेबल हामीले यो टेबलबाट के देख्न सक्छौँ त भने 1 into 1 1 सँग 1 मल्टिप्लिकेसन गर्दा 1 नै आएको छ। त्यस्तै गरेर -1 सँग 1 मल्टिप्लिकेसन गर्दा पनि -1 नै आएको छ। त्यस्तै गरी अर्को हामीले i सँग 1 मल्टिप्लिकेसन गर्दा पनि i आएको छ भने अर्को -i सँग 1 मल्टिप्लिकेसन गर्दा पनि -i आएको छ। यहाँबाट हामीले के देख्न सक्छौँ भने 1 को आइडेन्टिटी एलिमेन्ट पनि 1, -1 को आइडेन्टिटी एलिमेन्ट पनि 1, i को आइडेन्टिटी एलिमेन्ट पनि 1 र -i को आइडेन्टिटी एलिमेन्ट पनि के देखाएको छौँ 1 देखाएको छौँ। त्यसकारणले गर्दा हामीले सो 1 इज द आइडेन्टिटी एलिमेन्ट अफ g भनेर भन्न सक्यौँ। भनेपछि यो जुन g इक्वल्स टु 1 -1 i र -i को जुन टेबल छ यो टेबलबाट हामीले देख्न सक्छौँ कि 1 चाहिँ के रहेछ त आइडेन्टिटी एलिमेन्ट रहेछ। अब हामीले देखाउँछ इन्भर्स एक्जिस्ट हुन्छ भनेर। त्यसको लागि अब कुनै पनि एलिमेन्ट र त्यसको इन्भर्स मल्टिप्लिकेसन गर्दाखेरि आइडेन्टिटी आउनु पर्यो। यहाँ आइडेन्टिटी हामीसँग 1 छ, यो 1 आउनु पर्ने हुन्छ। अब हामीले टेबलबाट पनि हेर्न सक्छौँ कुन कुन मल्टिप्लिकेसन गर्दाखेरि 1 आएको छ त्यो हेरौँ। त्यो हेर्दाखेरि हामीले 1 into 1 मल्टिप्लिकेसन गर्दा 1 पाएका छौँ। त्यसकारणले गर्दा 1 इज द इन्भर्स अफ 1 भन्न सक्यौँ। सेम लाइक इज -1 र -1 बिचको अपरेसन गर्दा हामीले 1 पाएका छौँ। त्यसकारणले गर्दा -1 इज द आइडेन्टिटी इन्भर्स एलिमेन्ट अफ -1 भन्न सक्छौँ। त्यस्तै गरी अब हामीले i सँग -i मल्टिप्लिकेसन गर्दा पनि 1 पाएको छौँ। हाम्रो टेबलबाटै आएको छ। यसर्थ -1 इज द इन्भर्स अफ i भन्न सक्छौँ। भनेपछि यहाँ रहेका 1 -1 सेम लाइक इज i -i सबै के छन् त भन्दाखेरि इन्भर्स एलिमेन्ट रहेछन्। अब हामीले के भन्न सक्छौँ हेन्स इच एलिमेन्ट्स अफ g हैज इन्भर्स इन g। यसरी हामीले क्लोज्ड पनि देखायौँ, एसोसिएटिभ पनि देखायौँ, आइडेन्टिटी एलिमेन्ट पनि देखायौँ, इन्भर्स एलिमेन्ट पनि देखायौँ भने अब यसको आधारमा ग्रुपको डेफिनेसन अनुसार हामीले ग्रुप हुनको लागि क्लोज्ड, एसोसिएटिभ, आइडेन्टिटी एलिमेन्ट, इन्भर्स एलिमेन्ट एक्जिस्ट भएको देखाउनु पर्ने हुन्छ। यी सबै प्रोपर्टी होल भएको कारणले गर्दाखेरि हामीले डी नम्बरको एन्सर चाहिँ के दिन सक्छौँ त भन्दाखेरि यसले सबै प्रोपर्टी होल्ड गर्यो, त्यसैले यसले ग्रुप फर्म्स गर्यो भनेर हामी भन्न सक्छौँ। अब हामी त्यही लेख्छौँ। Since G binary operation satisfies closure, associative, existence of identity, and each element of G has an inverses in G, so G binary operation forms a group. यसरी हामी लास्टमा G binary operation चाहिँ एउटा ग्रुप फर्मेसन गर्यो भनेर हामी कन्क्लुड गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यो 3 पटक बोर्ड एक्जाममा सोधेको कारणले गर्दा एक्जामको दृष्टिकोणले महत्त्वपूर्ण छ। सम्भवतः यो भिडियोबाट विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसन नम्बर 5 राम्रोसँग बुझ्यो होलान् भन्ने मेरो अपेक्षा रहेको छ। धन्यवाद।